बेलायतका नवनियुक्त प्रधानमन्त्री श्री ऋषि सुनक युक्रेनका राष्ट्रपति भेलोडोमेर जेलेनेस्कलाई भेट्न र युद्धग्रस्त देशका लागि हवाई रक्षाको प्रमुख नयाँ प्याकेजको पुष्टि गर्न युक्रेनको भ्रमण गरेका छन् यो ऋषि सुनाकको लागि विदेशी भ्रमण प्रधानमन्त्री भए पश्चातको पहिलो हो र उनले युक्रेनी नेताहरूसँग व्यक्तिगत मित्रता गाँच्न देखाएको कदम यो पहिलो जस्तो पनि देखिन्छ भ्रमणको क्रममा ऋषि सुनाकले भने कि बेलायतलाई स्वतन्त्रताको लागि लड्नुको अर्थ के हो भन्ने कुरा थाहा छ र उनी र उनका नागरिकहरू सबै तरिकाले युक्रेनको साथमा रहनेछन् पचास मिलियन पाउन्डको प्याकेजमा ऋषि सुनाकले एन्टी एयरक्राफ्ट ग्रन र इरानी आपूर्ति गरिएका ड्रोनहरूको सामना गर्न प्रविधि समावेश गरिएको छ भन्ने जनाइएको छ बेलायती प्रधानमन्त्रीले युक्रेनको भ्रमणमा युक्रेनलाई बेलायतको समर्थन दोहोऱ्याएका छन् ऋषि सुनाकले राष्ट्रपति जेलेनेस्कीसँग पत्रकार सम्मेलन गरे जहाँ उनले युक्रेनीहरूको साहस बाँकी विश्वका लागि प्रेरणा भएको बताएका छन् त्यसपछि प्रधानमन्त्रीले शहीदको सम्झनामा पुष्पहार अर्पण गरेका थिए जेलेन्स्कीले किबमा भएको बैठकको भिडियो पोस्ट गर्दै भने हामीले हाम्रा देशहरू र विश्वव्यापी सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गऱ्यौँ हामीसँगै बलियो छौँ हामीले अपेक्षित नतिजा हासिल गर्नेछौँ उनले टेलिग्राममा भने जेलेन्स्कीले पोस्ट गरेको भिडियोमा उनले राष्ट्रपतिको दरबारमा सुनाकलाई हिउँका टुक्राहरू खसेको र दुई व्यक्तिहरू वार्ता गरिरहेको देखाइएको थियो सुनाकले ट्विट गरे बेलायतलाई थाहा छ स्वतन्त्रको लागि लड्नु भनेको के हो हामी तपाईँको साथमा छौँ युक्रेनले रुसको आक्रमणको प्रतिरोधमा युक्रेनको कडा पश्चिमी समर्थकहरूमध्ये एक भएको छ किबलाई दुई पोइन्ट तिन बिलियन पाउन्ड सैन्य सहायता दिँदै आएको छ युकेले युकेका पूर्व प्रधानमन्त्री बोरिस जोनसन जसले जुलाईमा नैतिकता घोटालाहरूका कारण राजीनामा दिएका थिए उनको समर्थनको लागि युक्रेनमा व्यापक प्रशंसा भएको थियो सुनाक युक्रेनका नेताहरूलाई आश्वस्त पार्न उत्सुक छन् कि उनको नेतृत्वमा अडानमा कुनै परिवर्तन हुने छैन यद्यपि जब उनी जोन्सनको जु, नेतृत्वमा युके ट्रेजरी प्रमुख थिए भने उनलाई उच्च रक्षा खर्चको मागप्रति प्रतिरोधी मानिन्थ्यो बेलायती प्रधानमन्त्रीले युक्रेनको युद्ध स्मारकमा पुगेर देशका लागि जीवन आहुति दिनेहरूको सम्झनामा माल्यार्पण गर्नुका साथै भोकमारी पीडितहरूको होलोडोमोर स्मारकमा दीप प्रज्वलन गरेका थिए उनले फायर स्टेसनको पनि भ्रमण गरे पहिलो प्रतिक्रियासँग भेट गरे र उनीहरूको समर्थनको लागि धन्यवाद दिए उनले जमिनमा युक्रेनी रक्षाकर्मीहरूले रुसलाई कडाइका साथ पछाडि धकेले पनि रुस रुसी वायुसेनाले नागरिकमाथि हावाबाट बमबारी बता, गरिरहेको बताए युनाइटेड किङडमले लडाकु विमान एन्टी एयरक्राफ्ट गन राडार र रा एन्टी ड्रोन उपकरणसहित पचास मिलियनको रक्षा सहायता दिने निर्णय गरेको छ